नमस्ते। अत्यन्तै दुखद खबर, जुन नेपालको पोखरा विमानस्थल नजिकै सेतीखोचमा भएको जुन विमान दुर्घटना छ, त्यसपश्चात नेपाल सरकारको आकस्मिक बैठक बसेर मन्त्रीमण्डलले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जुन निर्णय लिएर उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म रहनुहोला र यो शोक सन्तप्त परिवारजनमा अत्यन्तै गहिरो दुःखद समवेदना प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली। मन्त्री परिषदको बालुवाटारमा आज बसेको बैठकले पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा शोक बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता अर्थमन्त्री विष्णु पौडेलले बताए। मन्त्री परिषदको बैठकले घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। भोलि माघ 2 गते शोकपूर्ण घटनाका सन्दर्भमा शोक मनाउने र एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। उनले भने घटनाबारे परिवार जन लगायतलाई जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय भएको छ। दुर्घटनाका कारण पहिचान गर्न छानबिन समिति पनि गठन गरिएको उनले बताए। पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा दुर्घटना जाँच आयोग गठन गरिएको र प्रतिवेदन पेश गर्न 45 दिनको समय दिएको उनले जानकारी दिए। यति एयरलाइन्सको 9NAANC जहाज आज बिहान 10:50 सेती खोजबाट अन्तिम पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग सम्पर्क भएको थियो। जहाजमा नेपाली 53 जना, भारतीय नागरिक 5 जना, रसियन 4 जना, आयरल्यान्डका 1 जना, अस्ट्रेलियन 1 जना, अर्जेन्टिनी 1 जना, कोरियन 2 जना, फ्रान्सेली 1 गरी 68 जना यात्रु र चालक दलका 4 जना थिए। विमानमा चालक दलका सदस्यहरू कमल केसी, अन्जु खतिवडा, सिर्जना होङचुन र ओसिन आले मगर थिए।